नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले तिहारको स्पेशल रोटी फिनी रोटीको रेसिपी लिएर आएको छु। तिहारको अर्को स्पेशल रोटी भनेको चाहिँ सेल रोटी हो र सेल रोटीको रेसिपीको भिडियो चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। हजुरहरूले चाहिँ त्यो लिंकमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। ल अब हामी फिनी रोटीको लागि चाहिँ तयारी गरौँ है त। यो चाहिँ मैले 2 केजी मैदा लिएको छु। मैदा चाहिँ यसलाई सुरुमा हामीले चाहिँ घाममा एकदम राम्रोसँग सुकाउनु पर्ने हुन्छ। यो चाहिँ चामलको पिठो हो र यो चाहिँ यसले चाहिँ साठो बनाउनको लागि चाहिँ म युज गर्छु। चामलको पिठो चाहिँ एकदमै फाइन पाउडर हुनुपर्छ। यो चाहिँ ग्राइन्डरमा पिसेको हो मैले। अब चाहिँ हामी मैदाको डो बनाउने तयारीतिर लाग्छौं। यसलाई चाहिँ हजुरहरूले थोरै थोरै पानी हाल्दै बनाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले घिउ राखेँ। घिउ राख्दाखेरि चाहिँ एकदम नरम हुने भएकोले चाहिँ मैले यसमा घिउ पनि राखेको छु। हजुरहरूले पनि घिउ राख्न सक्नुहुन्छ। हामीले नरम डो तयार पार्नको लागि चाहिँ हामीले चाहिँ मैदालाई चाहिँ एकदम राम्रोसँग मार्नु पर्ने हुन्छ। अब यो नरम भइसकेको छ र हाम्रो डो चाहिँ तयारी भइसक्यो। हाम्रो मैदाको डो चाहिँ तयार भइसकेको छ र फिनी रोटीको लागि चाहिने सामग्रीहरू एकचोटि हेरौँ है त। यो चाहिँ मैदाको डो भयो, तयारी गरिसकेछौँ हामीले मोलेर। यो चाहिँ हामीले साठो बनाउनको लागि चाहिने चामलको एकदम फाइन पाउडर हो। यो घी चाहिन्छ। घी पनि हामीलाई साठो बनाउनको लागि चाहिन्छ र यो तेल चाहिँ फ्राई गर्नको लागि हो। र हामीले तयार पारेको डोलाई चाहिँ नरम राखिराख्नको लागि चाहिँ हामीले चाहिँ यसरी प्लास्टिकमा राख्नु पर्ने हुन्छ। यसरी प्लास्टिकमा राख्दाखेरि चाहिँ हाम्रो डो चाहिँ नरम हुन्छ र सुक्खा हुन पाउँदैन। अब हामी चाहिँ फिनी रोटीको लागि चाहिने साठो तयार गर्न गइरहेछौँ। साठो बनाउनको लागि चाहिँ हामीलाई चाहिँ घी राख्नु पर्ने हुन्छ। साठोको लागि चाहिँ म घी राख्दैछु। अब यो घिउलाई चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग फिट्न पर्ने हुन्छ। हजुरहरूले पनि यसो गरी नै फिट्नु होला। हेर्नुस् त यो एकदम राम्रोसँग फिटिसकेको छ। हाम्रो साठोको लागि घी पनि तयार भइसक्यो। हेर्नुस् त। अब यस घीमा चाहिँ हामीले अघि नैको चामलको चाहिँ फाइन पाउडर राख्दैछौँ। यसमा चाहिँ हजुरहरूले अलिअलि गर्दै घीसँग मोलेर फिट्नु पर्ने हुन्छ। हजुरहरूले एकैचोटि चाहिँ चामलको पिठो नराख्नुहोस् होला, अलिअलि गर्दै चाहिँ राख्नुपर्ने हुन्छ। ल अब हाम्रो साठो पनि तयार भइसकेको छ है त। हेर्नुस् त कति राम्रो भएको छ। अब हामी रोटी बेल्नको लागि तयार गर्दैछौँ। रोटी बेल्नको लागि चाहिँ हजुरहरूले चाहिँ सुक्खा पिठोले पनि एकचोटि राख्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ रोटी चाहिँ टाँसिँदैन। हामीले रोटी बेल्दाखेरि चाहिँ चारपाटे आकारमा ठुलो बेल्न पर्ने हुन्छ। ल यो चाहिँ हाम्रो तयार भइसकेको छ है त। हेर्नुस् त। अब यसमा चाहिँ हामीले पानी राख्नुपर्ने हुन्छ। पानी राख्दाखेरि चाहिँ हाम्रो साठो चाहिँ मजाले यसमा लाग्ने हुँदाखेरि म यसमा पानी राख्दैछु। अब हाम्रो तयार भइसकेको रोटीमा चाहिँ हामी साठो लगाउन सुरु गर्छौँ। हजुरहरूले चाहिँ यसरी नै सबैतिर पुग्ने गरी साठो लगाउनु पर्ने हुन्छ। ल अब हाम्रो साठो पनि लगाएर तयार भइसकेको छ। हेर्नुस् त। अब यसलाई साठो लगाइसकेपछि हामीले यसलाई बिस्तारै यसरी रोल गर्दै लानु पर्ने हुन्छ। ल यो रोल गर्दैछु है त। हेर्नुस् त।
हजुरहरूले पनि यसरी नै रोल गर्नुपर्छ र यसलाई बीच भागमा काट्ने र यसलाई फेरि यसरी रोल गर्दै लानुपर्छ र यो छेउको भाग चाहिँ अलिक राम्रो हुँदैन, त्यसैले मैले यसलाई काटेर फाल्दिएँ र अरूलाई पनि यसरी नै राम्रोसँग काट्नुपर्छ। ल अब यो हाम्रो फिनी रोटी बेल्नको लागि तयार भइसकेको छ। यसलाई सुक्खा हुन नदिनको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कपडाले यसरी छोपिदिन्छौँ। अब हामी फिनी रोटी बेल्ने तयारीमा लागौँ। यहाँ मैले पिठो राखेको छु। अब यसको चाहिँ अघि काटेको भाग चाहिँ हामीले यसरी बन्द गरिदिनु पर्ने हुन्छ। अब यसलाई हामीले बेल्दाखेरि चाहिँ यसरी चारपाटे स्टाइलमा चाहिँ बेल्न पर्ने हुन्छ। हजुरहरूले चाहिँ यसरी पिठो छर्दै बेल्न पर्ने हुन्छ, नत्र यो चाहिँ टासिन्न सक्छ। यो तयार भयो। अब यसलाई चाहिँ हजुरहरूले बिचमा चाहिँ यसरी के अरे नाइफको हेल्पमा चाहिँ काट्न सक्नुहुन्छ। ल अब हाम्रो फिनी रोटी पकाउनको लागि चाहिँ रोटी चाहिँ तयार भएछ है त। यो चाहिँ हामीले बुट्टा बनाउने तरिका सिकाएको हो। बुट्टा बनाउँदा चाहिँ हजुरहरूले यसरी छेउछेउमा चिमोर्दै लानुपर्ने हुन्छ। अनि नाइफले फेरि बिचमा यसरी काट्ने है त। हाम्रो तेल तातेर रेडी भइसकेको छ। मैले चाहिँ यसमा फिनी रोटी हालिदिइसकेँ। यसलाई एकदम रातो बनाएर चाहिँ गर्नु हुँदैन। यो पातलो लेयर हुने भएकोले यो छिट्टै पाक्ने हुन्छ। यसलाई रातो हुन चाहिँ नदिनु होला। अब यसलाई अर्को पटक पल्टाइदिने है त। हाम्रो फिनी रोटी एकदम राम्रो भएको छ, हेर्नुहोस् त। ल यो भयो। यसरी नै हजुरहरूले पनि घरमा तिहारको समयमा फिनी रोटी बनाएर खान सक्नुहुनेछ। यो चाहिँ हामीले तेल तर्काउनको लागि यसरी राखेको छौँ। हजुरहरूलाई हामीले बनाएको तिहारको स्पेशल रोटी फिनी रोटी कस्तो लाग्यो त? यदि मन परेको भए लाइक, शेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। साथै साइडमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला है त। कुनै त्यस्तो सल्लाह सुझाव भएमा प्लिज कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला है त। थ्याङ्क यू।